पछिल्लो समय राजधानीमा खुलेका विभिन्न निजी कलेज र अस्पतालहरूले फड्को मारिसक्दा नेपालकै पहिलो र एक शताब्दी भन्दा लामो इतिहास बोकेको वीर अस्पतालको अवस्था भने दिनै खस्किदै गएको छ। गरिब र विपन्न परिवारका लागि भनेर स्थापित गरिएको यो अस्पताल राजनीतिक खिचातानी, व्यवस्थापनको चरम लापरवाही र आर्थिक व्यवहारका कारणले यसको पहिचान नै गुम्ने हो कि भन्ने खतरा देखिएको छ। वीर अस्पताल नेपालकै जेठो र केन्द्रीय अस्पतालको रूपमा स्थापित छ। वीरमा दैनिक 1500 भन्दा बढी सर्वसाधारणले सेवा लिन आउँछन्। सस्तो स्वास्थ्य सेवा भएकाले वीर अस्पताल गरिब तथा विपन्न परिवारको आस्थाको केन्द्रको रूपमा पनि स्थापित छ। तर अस्पताल व्यवस्थापनको चरम लापरवाही र राजनीतिक खिचातानीले यो अस्पताल अहिले आफै थलिएको छ। एक त अस्पतालको भवन नै जीर्ण अवस्थामा छ भने अस्पतालभित्र सामान्य उपचारका लागि समेत उपकरणको अभाव छ। केही उपकरणहरू जीर्ण अवस्थामा छन् भने केही अत्यावश्यक उपकरणहरू नै छैनन् वीर अस्पतालमा, जसका कारण उपचारका लागि वीर अस्पताल पुग्ने सर्वसाधारणले सेवाभन्दा बढी कष्ट भोग्नु परेको गुनासो गरेका छन्। लाजी चलाउनेले चाहिँ दियोस्, गरिब जनताको लागि एउटा अस्पताल छ त्यसलाई पनि राम्रोसँग कम्तीमा सुधार गरेर अब जनताको पहुँच हुनु पऱ्यो, सेवा सुविधा बाहिर जान नपरोस्, यहाँ आएपछि एउटा रिपोर्ट लिन जानुपर्छ अर्को ठाउँमा, अर्को औषधि जानु अर्को ठाउँमा। वीर अस्पतालको सेवाभन्दा असेवा धेरै छ। अब हुनेहरू प्राइभेटमा गएर नै उपचार गर्छन्, नहुनेको लागि त वीर अस्पताल हो नि। सबै उपचार यहाँबाट हुन्छ छ, तर अघि ज्याकको मात्रै बढी भर भयो, ज्याकको मात्रै गर्ने, ज्याक माथिबाट पावर आउँछ काम गर्ने, पावर आउँदैन काम नगर। जीर्ण भवन र उपकरणको अभावले अस्पतालको अवस्था दयनीय बन्दै गइरहेका बेला अहिले वीर चरम आर्थिक सङ्कटमा समेत परेको छ। आर्थिक व्यवहार थपिँदै जाँदा अहिले वीर प्रशासनलाई, कर्मचारी तथा चिकित्सकलाई समेत तलब खुवाउन हम्मे हम्मे परेको छ। वीर अस्पतालका लेखा विभागका प्रमुख केदार देउजाले जसोतसो अहिलेसम्म कर्मचारीलाई तलबको व्यवस्थापन गरे पनि अब आर्थिक व्यवहार धान्नै नसक्ने अवस्थामा पुगेको बताए। वीर अस्पताल अहिले 30-32 करोड वार्षिक घाटामा चलिरहेको पनि उनले जानकारी दिए। सधैँभरि वास्तवमा कर्मचारीको तलबै खुवाउन नसकेर हामी महिनाको अन्तिम भइसकेपछि टाउको दुखाउनु पर्ने अवस्था आइरहेको छ है। अब तलबको व्यवहार हेर्ने हो भने है, अब त्यसपछि आएर अब सञ्चालन व्यवहार त पक्कै पनि ठुलो संस्था छ, सञ्चालन गर्नै परेको। घाटा अनुमानित कति होला? अनुमानित घाटा हामीले अब हेर्नुहोस्, अब अस्ति हाम्रो सिनेट बैठक बस्दाखेरि करिब करिब हामीले 30-32 करोडको घाटा हामीले पेसै गरेका थियौँ है। 30-32 करोडको घाटाहरू हामीले पेसै गरेका छौँ। अब 30-32 करोड भने सानो रकम त होइन है। अब यो घाटा यो छ, तपाईँहरू के गर्नुहुन्छ भने अब यो उता वीर अस्पतालका कार्यकारी निर्देशक स्वयं प्रसाद पण्डितले पनि उपकरण अभाव तथा राजनीतिक खिचातानीले वीरको अवस्था नाजुक बन्दै गएको स्वीकार गरे। एउटा त उपकरणको अभाव हो, उपकरणको अभाव हो, अर्को अलिकति हिजोका अवस्थासम्म थोरै राजनीतिक रूपमा पनि हामी चाहिँ हामीहरू अगाडि आएको हुनाले व्यवस्थित रूपमा गर्न नसकिने हो। तपाईँले भने जस्तै गरेर पक्कै यहाँ जीर्ण छन्। जताततै फोहोर र व्यवहारिसे बिरामीको व्यवस्थापन नहुँदा वीर थप दुर्गन्धित तथा अस्तव्यस्त बन्दै गएको छ। अब सरकारले तत्काल वीरको उपचार प्रक्रिया सुरु नगर्ने हो भने कुनै दिन केवल वीरको सेवा सम्झनामा मात्र सीमित नहोला भन्न सकिन्न। स्वास्थ्यका नाममा करोडौँ रुपियाँ बाहिरिरहँदा वीर अस्पतालको यो दुरावस्थाले भने हाम्रा राज्य सञ्चालक र राजनीतिक दलका नेताहरूलाई गिज्याइरहेको छ। वीर अस्पतालको नजिकै रहेको खुला मञ्चबाट ठुला ठुला परिवर्तनका कुरा गर्ने हाम्रा दलका नेताहरूले गरिब र विपन्न परिवारको आस्था र भरोसाको केन्द्र बनेको यो वीर अस्पताल सुधारतर्फ ध्यान दिने कि